नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा सवारी दुर्घटनाको जोखिम बढ्दै। हुम्लामा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु, 7 जना घाइते। नेपालमा केही दिन यता कोरोना संक्रमणको दरमा कमी। आज 1024 जनामा मात्रै संक्रमण, थप 10 जना संक्रमितको मृत्यु। कोभिडको प्रभावले बेरोजगार बनेका युवालाई लुम्बिनी प्रदेश सरकारको साथ शून्य ब्याज दरमा 10 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने तयारी। कृषि कानुनप्रति असन्तुष्टि जनाउँदै सुरु भएको भारतको किसान आन्दोलन देशव्यापी बन्दै। डिसेम्बर 8 देखि देशभर बन्दको आह्वान। र अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक मङ्सिर 25 गते बस्ने। छलफलका लागि 23 वटा भन्दा धेरै एजेन्डा तय। समाचार अब विस्तारमा। चिसो मौसम सुरु भएसँगै कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा सवारी दुर्घटना बढ्ने गरेको छ। भौगोलिक रूपमा दुर्गम मानिने क्षेत्रमा चिसो मौसममा साँघुरा सडकहरू चिप्लो हुने, क्षमताभन्दा यात्रु बढी बोक्ने गर्नुले दुर्घटना हुने अध्ययनले देखाउँछ, जसका कारण धेरै मानिसहरूको मृत्यु हुने गरेको छ भने धेरैले अङ्गभङ्ग हुनु परेको छ। पछिल्लो समय कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा लगातार सवारी दुर्घटना भइरहेका छन्, जसबाट धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। गत कार्तिक 28 गते बैतडीको पाटन नगरपालिका खोटमेमा भएको दुर्घटनामा 9 जनाको मृत्यु भयो भने 34 जना घाइते भए। मङ्सिर 13 गते रुकुम पश्चिमको 8 बिस्कोटमा जन्ती बोकेको जीप नै दुर्घटनामा पर्यो। 4 जनाले ज्यान गुमाए। मङ्सिर 15 गते मात्रै अछाममा अर्को बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो भने 17 जना घाइते भए। शुक्रबार राति मात्रै हुम्लामा भएको बस दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। यसरी लगातार भइरहने सवारी दुर्घटनाले पहाडी क्षेत्रको यातायात जोखिमयुक्त हुने गरेको छ। सडक, सवारी साधन र सवारी चालकको अवस्थाका कारणले नेपालमा सवारी दुर्घटना हुने गरेको अध्ययनले देखाउँछ। पहाडी क्षेत्रको सडक पूर्वाधार भरपर्दो र वैज्ञानिक छैन। चिसो मौसममा बाटो चिप्लो हुने, सडक बलियो र फराकिलो नहुने, घुम्तीहरू साँघुरो हुने, उपयुक्त स्थानमा ट्राफिक चिन्हहरू नहुँदा दुर्घटना बढेको छ। सवारी चालक अनुमति पत्र लिनु अघि वा लिइसकेपछि सरकारको मान्यता प्राप्त संस्थाबाट तालिम लिनुपर्ने र तालिम लिएपछि मात्र व्यावसायिक रूपमा सवारी चलाउन योग्य मानिने व्यवस्था गर्नुपर्ने देखिन्छ। सवारी साधनको अवस्थाको जाँच गर्न केन्द्रहरू स्थापना गर्ने, रूट तथा सवारी क्षमता अनुसार सञ्चालन अनुमति दिने गर्नाले पनि सवारी दुर्घटनामा कमी आउन सक्छ। हामीलाई सडकको अवस्था सुधार गर्न केही समय लागे पनि सवारी साधन र चालकको अवस्था मात्र सुधार गर्न सक्यौं भने पनि सडक दुर्घटनामा उल्लेख्य सुधार ल्याउन सकिन्छ। यसमा सडक नियम पालना गराउने निकायको तदारुकता हुनु आवश्यक छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। नेपालमा थप 1024 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,39,885 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 14,255 छ। थप 2,206 जना कोरोना संक्रमणबाट निको भएर पूर्ण स्वस्थ बनेको पनि मन्त्रालयले जनाएको छ। कोरोना मुक्त हुनेको संख्या 2,24,053 पुगेको छ। आज थप 10 जना कोरोना संक्रमित को मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाकै कारण नेपालमा मृत्यु हुनेको कुल संख्या 1577 पुगेको छ। नेपालमा कोरोना संक्रमणको दरमा केही दिन यता कमी देखिएको छ, तर वास्तविकता थाहा पाउन अझै केही दिन कुर्नुपर्ने विज्ञहरूले बताएका छन्। हाल 100 जनाको परीक्षण गराउँदा औसत संक्रमण दर 15.52% मात्र देखिएको छ। सरकारले कोभिड-19 को विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने भएको छ। विभिन्न देशमा अन्तिम परीक्षण भइरहेको खोप कुल जनसङ्ख्याको 20%लाई पुग्ने गरी ल्याउने तयारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप ल्याउनदेखि लगाउनसम्मको तयारी गर्नका लागि विभिन्न 8 उपसमिति समेत बनाएको छ। मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठन, गावी र सेपी नामक 3 सङ्गठनको कोभ्याक्स सुविधा नामक संयन्त्र अन्तर्गत खोप ल्याउन थालेको हो। कोभ्याक्स अन्तर्गत आउने खोप नेपाललाई निशुल्क प्रदान हुनेछ। गरिब तथा कम आय भएका मुलुकलाई कोभ्याक्स सुविधा अन्तर्गत खोप निशुल्क प्रदान गरिनेछ। नेपालमा सुरुमा खोप दीर्घरोगी, वृद्ध, स्वास्थ्य कर्मी, अपाङ्गता भएका अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीहरूलाई उपलब्ध गराइनेछ।
सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशनको टुङ्गो लागेको छैन। गत साउन 31 गते 6औं अधिवेशन अर्थात् बर्खे अधिवेशन सम्पन्न गरेको सुदूरपश्चिम प्रदेश सरकारले 4 महिना पुग्न लाग्दा पनि हिउँदे अधिवेशन सञ्चालन गर्न सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारको हिउँदे अधिवेशन कहिलेबाट सञ्चालन हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। सुदूरपश्चिम प्रदेश सभा सचिवालयले विधेयक दर्ता नहुँदा प्रदेश सभा सञ्चालन हुन नसकेको जनाएको छ। प्रदेशका सभामुख अर्जुन बहादुर थापाले कोरोना महामारीकै बीच 6औं अधिवेशन सम्पन्न गरिएको भए पनि हिउँदे अधिवेशन भने अहिले नै सञ्चालन हुने सम्भावना न्यून रहेको बताउनु भएको छ। प्रदेश सभाको 6औं अधिवेशन हाम्रो साउनको 31 गते समापन भएको हो हैन। अनि अधिवेशन समाप्त भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनुपर्छ भन्ने प्रावधान छ। यो 6औं अधिवेशनमा हाम्रो 8वटा विधेयकहरू पारित भए, 2टा विधेयकहरू विचाराधीनमा छ, छलफलमा चलिरहेको छ र थप चाहिँ अहिले प्रदेश सरकारले नयाँ विधेयकहरू दर्ता गरेको छैन। त्यसो कारणले मलाई लाग्छ अब यो मङ्सिरको लास्टमा बस्नुपर्ने हो। हामीले त्यस्तो थियो। अब नभए पुसको 1-2 गतितर्फबाट सुरुवात हुन्छ होला भन्ने अनुमान गरिरहेका छौँ। तर मुख्यमन्त्रीज्यूसँग हाम्रो छलफल भएको छैन। किनभने अब यहाँ बढी बिजनेस भयो भने सभामुखले बढी अब यो त भ्याउनुपर्छ भन्ने ढङ्गले सरकारसँग छलफल हुन्थ्यो होइन। बिजनेस कम भएको हुनाले अब कति बेला ल्याउने अब सरकार प्रमुखसँग जाने हाम्रो सल्लाह गर्न मागिन्छ। प्रदेश सभा सञ्चालनका लागि मन्त्री परिषदले निर्णय गरेपछि प्रदेश प्रमुखले बैठक आह्वान गर्ने व्यवस्था रहेको छ। प्रदेश सभा बैठक सञ्चालन नभएपछि प्रदेश सभा सदस्यहरू आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न काममा व्यस्त भएका छन्। प्रतिपक्षी दल नेपाली कांग्रेसका तर्फबाट प्रदेश सभा सदस्य रहनुभएका भरत खड्काले प्रदेश सभालाई जिम्मेवार बनाउनका लागि जनताका मागमा छलफल गर्नका लागि पनि तत्काल प्रदेश सभा सञ्चालन गरिनुपर्ने बताउनु भएको छ। एकातिर कोरोनाको कहर छ, अर्कोतिर भोकमरी सुरु हुन खोजेको छ, बेरोजगारको समस्या ज्यादै बढेको छ र जनता आक्रान्त अवस्थामा छन् र एउटा जनप्रतिनिधिमूलक संस्था प्रदेश सभा ओपन हुनु पर्थ्यो। विधेयकहरू पनि केही पाइपलाइनमा छन्, केही विधेयकहरू बनाउनु पर्ने हुन्छन्। त्यसैले सरकारले जनताको लागि पनि प्रदेश सभा खुला गरेर प्रदेश सरकारलाई एक जवाबदेही पनि बनाउनुपर्छ, क्रियाशील पनि बनाउनुपर्छ। सुदूरपश्चिम प्रदेश सभाबाट हालसम्म 42वटा कानून पारित भएका छन्। प्रदेश बाल बालिका सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गरी 2वटा विधेयक भने प्रक्रियामा रहेको जनाइएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा निर्माण भएको बस पार्क सञ्चालनमा आएको छ। मङ्गलगढी चोकमा अस्थायी रूपमा सञ्चालन आएको बस पार्क वीरेन्द्रनगर नगरपालिकालाई 2 वर्ष अघि हस्तान्तरण गरिएको हो। बस पार्क सञ्चालन भएपछि यात्रु, यातायात व्यवसायी र ट्राफिक प्रहरीलाई पनि सहज भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पुरानै बस पार्कमा नयाँ संरचना सहित 2 वर्ष अघि निर्माण भएको सिटी बस पार्क सञ्चालनमा आएको छ। राजधानीको मुख्य चोकमा बस पार्क हुँदा दुर्घटनाको जोखिम र अस्तव्यस्त पार्किङले कुरूप बनाएको थियो। नयाँ बस पार्क सञ्चालनमा आएपछि यात्रु र बस व्यवसायीहरूलाई सहज भएको छ। सिटी बस पार्क सञ्चालनसँगै यात्रुहरूका झोला तान्ने, जबरजस्ती गर्ने जस्ता कार्यलाई बन्देज लगाउन व्यवसायीहरूले नगरपालिका र स्थानीय प्रशासनसँग माग गरेका छन्। पहिलेकै जस्तो चाहिँ फेरि यात्रुहरूलाई भित्र आउने, भित्र मान्छे तान्ने चाहिँ त्यो खालको वातावरण भयो भने त्यहाँ रहनु र यहाँ रहनुको यो भवनले मात्रै खासै असर पार्दैन। त्यसको लागि चाहिँ यो भवन र यो चाहिँ संरचना जति राम्रो बनेको छ, यहाँ भित्रको अनुशासन र यहाँ भित्रको मापदण्ड पनि त्यही अनुसारले बनेर त्यही अनुसारले सफल भएर हामी सबैले सफल गराउन सक्यो भनेपछि बल्ल मात्रै हामीलाई र प्लस यात्रुहरूलाई पनि हामी नयाँ बस पार्कमा र अहिले बनेको छुट्टै बस पार्कमा छुट्टै खालको माहौल छ भन्ने खालको फिलिङ हुन्छ। बस पार्क सञ्चालनको लागि PR कन्स्ट्रक्सनले 3 वर्षको सम्झौता गरेको छ। नयाँ बस पार्कमा यात्रुहरूलाई आवजावत गर्ने वातावरण सहज गराउने नगरपालिकाले जनाएको छ। बस पार्कभित्र CCTV जडान, सुरक्षा पोस्ट, ट्राफिक सिग्नल, साइन, यात्रु चढ्ने वा झार्ने ठाउँ निश्चित, यातायात कार्यालयका कर्मचारीहरूले परिचय पत्र तथा जर्सीको अनिवार्य प्रयोग गर्ने जस्ता नियमहरू बनाइएको छ। सिटी बस पार्क सार्वजनिक चासोको विषय भएकोले सबैको समन्वयमा नमुना बस पार्कको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता PR कन्स्ट्रक्सनले जनाएको छ। कर्णाली प्रदेशकै राजधानीकै अब तपाईँको एउटा चाहिँ साग जोगाउनुको यसलाई चाहिँ हामीले चाहिँ PR ले चाहिँ हाम्रो चाहिँ म प्रतिनिधि भएको नाताले चाहिँ 3 वर्षमा चाहिँ हामीले एकदम व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्ने चाहिँ हामी एकदम प्रतिबद्धता राख्छौँ। सिटी बस पार्क निर्माणको कुल लागत 7 करोड 44 लाख रुपियाँ लागेको नगरपालिकाले जनाएको छ। करिब 4500 वर्गमिटर क्षेत्रफलमा निर्माण गरिएको सिटी बस पार्कमा साना ठुला गरी 120 वटा सवारी अड्न सक्ने क्षमताको हो। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। लुम्बिनी प्रदेश सरकारले उद्योग स्थापना गर्ने उद्यमीलाई शून्य ब्याज दरमा सहज ऋण उपलब्ध गराउने कार्यक्रम सुरु गरेको छ। प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्रदेशमा उद्योग क्षेत्रमा लगानी प्रवर्धन गर्न र कोभिड-19 को प्रभावले स्वदेश तथा विदेशमा रोजगारी गुमाएका युवालाई लक्षित गरी कार्यक्रम सुरु गरेको हो। मन्त्रालयले नेपाल बैंक लिमिटेडसँग सम्झौता गरेर कार्यक्रम अगाडि बढाएको छ। कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारबाट फर्किएका दलित, महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका, सीमान्तकृत तथा अल्पसंख्यकले सञ्चालन गर्ने उद्यमलाई प्राथमिकता दिई 3 लाखदेखि 10 लाख रुपियाँसम्म ऋण प्रदान गरिनेछ। यसै विषयमा थप जानकारीका लागि हामीसँग प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र केसी प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। सचिवज्यू, यो कार्यक्रमका विषयमा अलिकता जानकारी गराइदिनुहोस् कि जसलाई उद्यमी बन्नु छ र पुँजीको अभावमा उनीहरू घरमै बसिराखेका छन् अथवा अन्य ठाउँमा रोजगारीका लागि त्यो अवसर खोज्दै हिँडिरहेका छन्, उनीहरूले यो कार्यक्रमबाट कसरी लाभ लिन सक्छन्? हजुर, धन्यवाद हजुर। यो हाम्रो लुम्बिनी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले यस आर्थिक वर्षमा हामीले उद्यमीको साथमा प्रदेश सरकार भन्ने नाराको साथ यो कार्यक्रम लिइरहेका हौँ। हजुर, यसमा हामीले यो कार्यक्रमको लागि हामीले उद्यम विकास कोष भनेर हजुर रु 10 करोड रुपियाँको हामीले कोष पनि खडा गरिसकेका छौँ। हजुर, यसमा हामीले नेपाल बैंक लिमिटेडसित एउटा सम्झौता पनि गरिसकेका छौँ र नेपाल बैंक लिमिटेडको 12वटै जिल्लामा रहेका 35 वटा शाखाहरूमाबाट यो ऋण प्रवाह हुन्छ र यसमा अब पुँजीको अभावमा उद्योग गर्न चाहने इच्छा भएका जागरुक महानुभावहरूले उहाँ निवेदन दिनुहुन्छ र उहाँले निवेदन दिइसकेपछि निवेदन दिएको 10 दिनभित्रमै हामीले ऋणको टुङ्गा लगाएर उहाँहरूलाई नयाँ उद्योग स्थापना गर्नको निम्ति 10 लाखसम्मको पुँजीमा हामीले उहाँलाई ब्याज नलाग्ने गरेर
हामीले ब्याज अनुदान दिन्छौँ। यो सचिवज्यू, जस्तो यहाँ 3 लाखदेखि 10 लाखसम्म ऋण दिने कुरा गरिएको रहेछ, यो वर्गीकरण चाहिँ कसरी गर्नुहुन्छ उद्यमीहरूको, अथवा कसरी चाहिँ कसले 3 लाख पाउने, कसरी 10 लाख पाउने? त्यस्तो होइन हजुर, हामीले उहाँहरूलाई छोडिदिएको हो। हजुर, जसको अब उद्योग स्थापना गर्दा 10 लाख रुपियाँ खर्च हुन्छ, सबै मलाई लोन चाहियो भने सबैले 10 लाख रुपियाँ पाउनुहुन्छ। जसले मैले 10 लाखको उद्यम गर्न सक्दिनँ, सानो हो, मलाई 3 लाख रुपियाँसम्मको भए पनि पुग्छ भन्नुभयो भने उहाँलाई दिने हो। यसमा यो हामीले उहाँहरूले कम गर्दैनौँ कि उहाँहरूको उद्योग स्थापना गर्न जति पैसा चाहिन्छ 10 लाखसम्म त्यो उहाँहरू सबै लोन पाउनुहुन्छ। ब्याङ्किङ अलिकता प्रक्रियामा अलिकता जटिलता अथवा ग्रामीण क्षेत्रका नागरिकहरूको कुनै कुनै ठाउँमा अहिले पनि ब्याङ्किङ सेवा प्रवाह गरिएको छैन भनिएको छ। केही ठाउँहरू ब्याङ्क पुग्न पनि बाँकी रहेका ठाउँहरू पनि छन्। त्यस्ता ठाउँका नागरिकहरूलाई ब्याङ्किङ प्रक्रियाका विषयमा जानकारी नहुन सक्छ। यसको सहजीकरण चाहिँ मन्त्रालयले कसरी गरिदिन्छ? यसमा हामीले हाम्रो प्रत्येक जिल्लाहरूमा हाम्रो के अरे घरेलु तथा सानो उद्योग कार्यालयहरू छ 12वटा जिल्लामा, र हाम्रो डिभिजन 1 कार्यालयहरू पनि 12वटा जिल्लामा छ। र हाम्रो सबै ठाउँमा हामीले प्रचार गरेका छौँ। त्यसमा ब्याङ्कको चाहिँ 35वटा शाखा छ। उहाँहरूले यो 12वटा जिल्लामा उहाँहरूले जुन शाखामा उहाँलाई पाएको पर्छ त्यो शाखामा तपाईँ उहाँले निवेदन दिनुहुन्छ। निवेदनमा उद्योग दर्ताको प्रमाणपत्र अनि एउटा नागरिकता र उहाँको चाहिँ त्यो लालपुजा राखेर निवेदन दिएको 10 दिनभित्रमा उहाँको खातामा पैसा आउने गरी हामीले व्यवस्था मिलाएको छौँ। जमानत चाहिँ आवश्यक छ, धितो चाहिँ आवश्यक छ। हजुर, यसमा के ब्याङ्किङ कारोबार भएको हुनाले जमानत चाहिँ आवश्यक हुने हो। तर उहाँहरूलाई चाहिँ सुरुमा यो काम गर्नलाई चाहिँ 3 वर्षसम्म, जुन अब कुनै पनि उद्योग गर्दाखेरि सुरुको 2-3 वर्ष उहाँहरूलाई चाहिँ इस्टाब्लिसमेन्ट गर्दाखेरि रनिङ कस्ट मात्रै बढ्ने, त्यसबाट तत्कालै आम्दानी प्राप्त नहुने भएको हुनाले 3 वर्षसम्म हामीले उहाँहरूलाई यो निर्ब्याजे लोन दिएर उहाँहरूले आत्मनिर्भर बनाउने हाम्रो कार्यक्रम हो। जस्तो अब ब्याज त तपाईँहरूले चाहिँ तिरिदिने अथवा ब्याजको चाहिँ जमानी बसेर उहाँहरूलाई उद्यमी बन्नलाई प्रोत्साहन त तपाईँहरू गर्दै हुनुहुन्छ, तर पछि त्यो उत्पादन तपाईँले अघि भनेकै जस्तो गरी रिटर्न चाहिँ अलि ढिलो हुने भएका कारणले गर्दा समयमा किस्ता तिर्न नसक्दाखेरि फेरि अर्को खालको समस्या भोग्नुपर्ने त होइन नि उद्यमीहरूले? यसलाई कसरी मिलाइरहनु भएको छ? फ्याक्ट हुँदैन हजुर। हामीले चाहिँ यो हामीले ब्याङ्कसित सरकार राखेर उहाँहरूको चाहिँ उहाँले उत्पादन गरेका चिजहरूलाई पनि बजारीकरणमा पनि हामी सहयोग गर्छौँ। र हाम्रो के अरे विभिन्न घरेलु कार्यालयहरू छन्, घरेलु तथा सानो विकास कार्यालयहरू, उहाँहरूलाई चाहिने किसिमको उद्योग सञ्चालन गर्दा चाहिने किसिमको प्राविधिक सहयोग पनि हामी गर्छौँ। र हाम्रो यो मन्त्रालयको चाहिँ अरू कार्यक्रम पनि छ। हामीले उहाँहरूले उत्पादन गरेका चिजहरू त्यहाँका बिक्री वितरणमा सहयोग गर्ने कार्यक्रम पनि छ। हामी ठाउँ ठाउँमा हामीले अहिले यो कोसेली घरहरू सञ्चालन गरिरहेको छौँ प्रत्येक जिल्लामा। अनि यसमा पनि उहाँहरूलाई हामी जोड दिन्छौँ। यो लोन दिएर मात्रै हामी उभिने होइन कि उहाँहरूले उत्पादन गरेका चिजहरूको बिक्री वितरणमा पनि हाम्रो मन्त्रालयको चाहिँ रेगुलर सहयोग रहन्छ। हस्, हुन्छ। यो जानकारी र समयका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका सचिव डाक्टर राजेन्द्र केसी हामीसँग टेलिफोनमा जोडिनु भएको थियो। प्रदेश सरकारले बिना ब्याजको ऋण उपलब्ध गराउँदैछ उद्यमी बन्न चाहने उद्यमीका लागि, नव उद्यमीका लागि चाहिँ पुँजीको अभाव हुन नदिनका लागि त्यस खालको प्रावधान सिर्जना गरी त्यो कार्यक्रम लागू गर्दै थियो। त्यस विषयमा कुराकानी गर्नुहुँदै अब बाँकी प्रसङ्ग। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज 10औं दिन। आज हामी कपिलवस्तुमा लैङ्गिक हिंसाको अवस्थाबारे जानकारी गराउँदैछौँ। विगतमा हिंसा सहेर बस्न बाध्य कपिलवस्तुका महिलाहरू अहिले न्यायिक निकायसम्म पुग्ने गरेका छन्। विगतमा घरेलु हिंसाबाट पीडित महिलाहरू बाहिर आउन थालेपछि कपिलवस्तुमा महिला हिंसाका घटनाहरू बढेको देखिएको छ। घरमा सीमित हुने हिंसा बाहिर आए पनि अधिकांश मुद्दाहरू मिलापत्रमै टुङ्गिने गरेका छन्। जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेल अनुसार कपिलवस्तुमा परेका उजुरी मध्ये झण्डै 50% मुद्दामा मिलापत्र भएको छ। खान बस्न नदिएको, गाली गलौज गरिएको, कुटपिट, विवाह दर्ता नगराएको लगायतमा उजुरी पर्ने गरेको छ। गत आर्थिक वर्षमा मात्रै 107 वटा घरेलु हिंसाका मुद्दाहरू प्रहरीमा परेको छ भने 185 ठाडो उजुरी परेका छन्। प्रहरी र सरोकारवाला संघ संस्थाको पहलमा महिलामाथि हुने अनेक प्रकारका हिंसा र दुर्व्यवहारका गुनासो र समस्याहरू समाधान हुने गरिएको छ। आफ्ना समस्या परे भने प्रहरी कहाँ नआउने, महिलाको हिंसा भयो, महिला सम्बन्धी अथवा जबरजस्तीकरणीका घटना भए कुनै भयो भने प्रहरी कहाँ जाँदा इज्जत जान्छ, मेरो समाज, मेरो घरको इज्जत जान्छ भन्ने मानसिकताले अझै पनि धेरै जसा महिला हिंसाका केसहरू प्रहरी कहाँ आइ नपुग्ने अवस्थाहरू छ। उहाँहरूलाई कसरी प्रहरी कार्यालयभित्र जाने हो, प्रहरी कहाँ कसरी फेसिलिटेट गर्ने हो, प्रहरी कहाँ कसरी आउने वातावरण क्रिएट गर्नु मुख्य चुनौती छ। यसलाई चाहिँ यो 16 दिने अभियानमा चाहिँ
प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो सुख दुःखको साथी हो, निष्पक्ष तरिकाले प्रहरीले काम गर्छ भन्ने भावना सिर्जना गर्नु सक्नु नै यो 16 दिने अभियानको मुख्य सफलता हो। यसमा हामी लाग्छ। हिंसा र दुर्व्यवहारका उजुरी बढे पनि धेरै जस्ता समस्या अदालतसम्म पुग्दैनन्। मधेस मानव अधिकार गृहले हिंसाबाट पीडित महिलाहरूको घर घरमा गई सचेतनामूलक कार्यक्रम पीडित प्रभावितलाई खोज्ने काम र आय आर्जनका लागि सहकार्य गर्दै आएको छ। मधेस मानव अधिकार गृहले घरदेखि नै घर परिवारलाई चाहिँ त्यसप्रति चाहिँ सचेतनामूलक कार्यक्रम र उहाँहरूलाई एकदमै नितान्त घर घरमा गएर चाहिँ लैङ्गिक हिंसाका पीडितहरू प्रभावितहरूलाई खोज्ने काम र उहाँहरूलाई आय आर्जनको सपोर्ट दिएर कसरी उहाँको घरमा शान्ति बनाउन सकिन्छ भन्ने अभियानमा लाग्दै सरोकारवालाहरूलाई संवेदनशील कसरी बनाउन सकिन्छ उहाँहरूसँग छलफल गर्दै यसरी अगाडि बढिरहेको चाहिँ अवस्था छ। पीडक कानुनी कार्यवाही हुने हुँदा पनि हिंसाका घटना अदालतसम्म पुग्दैनन्। जिल्लामा महिला पैरवी मञ्च, अन्तर्पार्टी महिला सञ्जाल, लैङ्गिक हिंसा विरुद्ध निगरानी समिति घरेलु तथा महिला हिंसा विरुद्ध क्रियाशील छन्, तर हिंसामा भने कमी आउन सकेको छैन। कपिलवस्तुबाट वासुदेव वर्माको रिपोर्ट। कोरोना भाइरसको महामारीका कारण बन्द भएका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू खुल्न थालेका छन्। आज हामीले बाँकेको नेपालगञ्ज स्थित प्रसिद्ध धार्मिक स्थल बागेश्वरी मन्दिरमा आएका दर्शनार्थीहरूलाई मन्दिरहरू खुला हुँदा कस्तो महसुस गरिरहनु भएको छ भनी सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। धेरै समयपछि खुलेको छ हैन, सधैँभर यसलाई बन्द गरेर राख्न पनि भएन। एउटा मान्छेको अब जुन परम्परागत एउटा अब पूजा गर्ने शैली छ, यसलाई सधैँभर बन्द गर्न पनि भएन। अब केही न केही अल्टरनेटिभ बाटो त रोज्नु नै पर्छ। खुलेको राम्रो जस्तो अब हामीले यसरी खुल्दा अब हुन्छ नि, सामाजिक दूरी कायम नगर्नेदेखि लिएर मास्क नलगाउने यस्तो क्रियाकलापहरू गर्नु हुँदैन। अब आफ्नो केयर आफैले गर्नुपर्छ भन्छु। यो चाहिँ एकदम हर्षको कुरा हो। चाहिँ यस्तो धार्मिक स्थल चाहिँ सबैको लागि चाहिँ अब खुला नै हुनुपर्छ। अब सबै धर्मावलम्बीको लागि चाहिँ यो चाहिँ एकदम राम्रो कुरा हो। यसरी खोल्नुपर्छ। सेफ्टी कुराहरू अप्नाएर चाहिँ यसरी खुल्दा, नियमित रूपमा खुल्दा राम्रो चाहिँ यो चाहिँ एकदम राम्रो पोजिटिभै लिन्छु मैले चाहिँ यो चाहिँ दर्शन चाहिँ अप्नाउनुपर्छ। किनभने यस्तो चाहिँ अब कोरोनाको महामारीको बेला भिडभाड चाहिँ अब मेन्टेन, अब त्यो मन्दिरमा प्रायः भिडभाडै हुने गर्छ। त्यही भएर चाहिँ आफूले चाहिँ सेफ्टी चाहिँ अप्नाउनु पर्ने हुन्छ। मास्क भयो, अब चाहिँ अब एउटा फिजिकल दूरी पनि कायम गरेर चाहिँ अब हिँड्नुपर्ने अवस्था हुन्छ। अब खुल्नै पर्थ्यो। अब देशको परिस्थितिले गर्दा अहिले यो महामारीको रूपले गर्दाखेरि अब बन्द भएको खासै होइन। अब अहिले त भयावह रोगको कारणले गर्दा यसैमा सबै श्रद्धालु भक्तजनहरूले पनि पूजा गर्न नि पाएनन्, अब आउनु पनि पाएन। डरलाग्दो अवस्था थियो कि मान्छेको होइन। अब एक चरणमा खुल्यो, राम्रो भयो, हामीलाई खुसी लागिरहेछ। अब हेर्न पायौँ कि भगवान्प्रति विश्वास पनि हो है। यसले गर्दा मलाई चाहिँ यही नै लागिरहेछ। अब मास्क लगाएर अलिकति दूरी कायमै भन्छ। मन्दिरमा दूरी त अलिक गाह्रै हुन्छ होइन। अब सबैले बुझ्नुपर्ने कुरो हो। खासमा अहिले बुझेर हिँड्दा आफ्नै सुरक्षित हिँड्नु चाहिँ मलाई चाहिँ जहाँसम्म राम्रो लाग्छ। मन्दिरहरू यस्तो धार्मिक स्थलहरू खुल्नै पर्छ जस्तो लाग्छ मलाई। किनभने सधैँ बन्द गरेर मान्छेहरूको जुन हामी धर्मप्रति आस्था राखेका मान्छेहरू हुन्छन् नि, तिनीहरूले चाहिँ निराशा पैदा हुन्छ जस्तो लाग्छ मलाई। खुल्ने, तर खुलेपछि पनि लिमिट, मान्छेहरू कति भित्र जाने, कति बाहिर बस्ने, कसरी पूजा गर्ने, एउटा सीमित टाइम तोक्ने, अनि त्यो अनुसार भयो भने चाहिँ ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। तीर्थव्रत गर्ने पर्छ। मर्ने त अब कुन रोग लगाएर पनि मरिन्छ, अघि पछि पनि मरिन्छ। मर्ने त अब केही त्यस्तो भएन। अब मरिन्छ भन्ने हुन्छ। अब तीर्थव्रत त गर्नै पर्छ नि। लामो समयसम्म होइन, अहिले जे होस् बागेश्वरी माताको दर्शन गर्न पाइयो। मनमा चाहिँ अलिक शान्त भयो के। अब पहिला कोरोनाको डरले चाहिँ एकदमै डर लाग्थ्यो भने अहिले चाहिँ खोइ यहाँ आएपछि कोरोनै छैन कि जस्तो लाग्छ कि। एकदम मनमा चाहिँ शान्ति जस्तो लाग्छ। अब सुरक्षित भन्ने हो भने भित्र चाहिँ गइएन, भित्र एकदमै भिड छ। बाहिरबाट दर्शन चाहिँ गरियो है, सुरक्षित चाहिँ त्यति छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेरिरहनु भएको छ। अब बाँकी समाचार।
पछिल्लो समय धेरै स्थानीय तहहरूका लागि छाडा पशु चौपाया समस्याको विषय बनिरहेको छ। तर अर्घखाँचीमा भने छाडा पशु चौपायाहरूको संरक्षण गर्न थालिएको छ। छाडा गाईहरूलाई ओम श्री कृष्ण गौशालाले संरक्षण गर्दै आएको छ भने त्यसको व्यवस्थापन प्रदेश सरकारले गरेको छ। अर्घाखाँचीमा यत्रतत्र छाडिएका गाईहरूलाई ओम श्रीकृष्ण गौशालाले संरक्षण गर्दै आएको छ। दूध दिन छाडेका स्थानीय गाईहरूलाई सडकमा छाडिदिने रोग झाङ्गिँदै गएपछि यो गौशालाले एकै ठाउँमा जम्मा गरी पालन पोषण गर्दै आएको हो। राष्ट्रिय जनावरको अलावा हिन्दू धर्मावलम्बीहरूसँग विशेष महत्व राख्ने गाईहरूको पालन पोषणका लागि गोरेटो बाटो लगायतमा समस्या खेप्नु परेको गौशालाका गाई हेरालु कर्मचारी मेघबहादुर पाण्डेको भनाइरहेको छ। अब हामीले यो ठाउँमा अर्घाँचीका सबै ठाउँबाट लगभग छरिएका गाई जस्तै मानौँ छाडा गाईहरू छोडिएका गाईहरू हामीले यहाँ लिएर आएर तिनीहरूलाई पालन पोषण गरेका छौँ। कामधेनु गाई 150 जति गाई रहेका छन्। अहिले हामीलाई समस्या त बिजुलीको समस्या छ, पानीको समस्या छ, अनि गाई चर्न जाने गोरेटो बाटाको समस्या छ। अब हिउँदोमा घाँसहरूको समस्या हुन्छ सर। यही हो हाम्रोमा अहिले तत्कालको समस्या। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 स्थित नर्तनाचल पर्वतको फेदीमा रहेको यो गौशालामा करिब 150 वटा गाईहरू रहेका छन्। प्राकृतिक सौन्दर्यताले रमणीय यो स्थानमा थप गोठ निर्माण गर्ने हो भने कम्तीमा 500 गाईहरू राख्न सक्ने बुझिएको छ। अपहेलित गाईहरूको पालन पोषणमा सक्रियता देखाएको ओम श्रीकृष्ण गौशालामा हेरालु तथा कामदारहरूको बसोबासका लागि प्रदेश सरकारको सहयोगमा एउटा भवन निर्माण गरिएको छ। छाडा छाडिएका गाईहरूको पालन पोषण गर्दै आएको यो गौशालामा थप गोठ निर्माण तथा पर्याप्त हेरालु कर्मचारीको व्यवस्थाका लागि जिल्ला स्थित सबै तह र तबकाहरूको ध्यान जानु आवश्यक देखिन्छ। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। अब अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिममा रहेको एउटा कोइला खानीमा विषालु ग्यास चुइँदा कम्तीमा 18 जना मजदुरको मृत्यु भएको छ। खानीमा काम गर्ने 5 जना मजदुर हराइरहेका र 1 जनाको जीवित उद्धार गरिएको छ। चुङचिङमा रहेको कोइला खानीमा कार्बन मोनोक्साइड चुइएको र घटनाको छानबिन सुरु भइरहेको छ। कोइला खानी 2 महिनादेखि बन्द थियो। गएको सेप्टेम्बर महिनामा पनि चुङचिङमा रहेको अर्को खानीमा आगो लाग्दा 16 जनाको ज्यान गएको थियो। अघिल्लो वर्षको डिसेम्बरमा पनि ग्वाओजो प्रान्तमा रहेको कोइला खानीमा विस्फोट हुँदा 14 जनाको मृत्यु भएको थियो। भारतमा आन्दोलनरत किसानहरूले बन्दको घोषणा गरेका छन्। आफ्ना मागहरू पूरा गर्न सरकारले अटेरी गरेकाले यही डिसेम्बर 8 तारिकका दिन देशभरि बन्दको आह्वान गरिएको उनीहरूले बताएका छन्। किसान नेता गुरनाम सिंह चाडोनीले भारत बन्दको आह्वान गरिएको बताउनु भएको छ। कृषि सम्बन्धी नयाँ कानुनहरूप्रति असन्तुष्टि जनाउँदै भारतमा केही समयदेखि किसानहरू देशव्यापी आन्दोलनरत छन्। हालै ल्याइएका कृषि सम्बन्धी कानुनहरू रद्द नगरिएमा देशव्यापी बन्द अन्तर्गत सबै सडकहरूमा अवरोध गरिने उहाँले बताउनु भएको छ। अहिले केन्द्रीय राजधानी नयाँ दिल्लीलाई समेत प्रभावित पार्ने गरी आन्दोलन सुरु भएकाले केन्द्रीय सरकार अहिले दबावमा परेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले कार्यसमिति बैठक बोलाएको छ। वार्षिक साधारण सभासहित विभिन्न विषयमा छलफल गर्न एन्फाले यही मङ्सिर 25 गतेका लागि कार्यसमिति बैठक बोलाएको हो। बैठकमा विभिन्न 23 भन्दा धेरै विषयमा छलफल हुनेछ। बैठकमा एन्फाका विभिन्न विभागको रणनीतिक योजना, युवा विकास परियोजना, विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न, राष्ट्रिय टिमको प्रशिक्षण तथा मैत्रीपूर्ण खेलहरूमा सहभागिता तथा आयोजना
लगायतका विषयमा छलफल हुनेछ। यस्तै एन्फाको कार्यक्रम अनुसार स्थगित भएका प्रतियोगिता फेरि सञ्चालन गर्ने, चालु आर्थिक वर्षका लागि लेखा परीक्षकको नियुक्तिका लागि एन्फा साधारण सभामा सिफारिस गर्ने लगायतका एजेन्डाबारे बैठकमा छलफल हुनेछ। यस्तै खेलाडी दर्ता नियमावली संशोधन प्रक्रिया अघि बढाउने, विधान संशोधनको प्रस्तावना मस्यौदा लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। अब मौसम। हाल भारतको उत्तर पूर्वी प्रदेश र बिहारको आसपासमा न्यून चापीय प्रणाली बनेका कारण नेपालका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा सवारी दुर्घटनाको जोखिम बढ्दै, हुम्लामा जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु, 7 जना घाइते। नेपालमा केही दिन यता कोरोना संक्रमणको दरमा कमी, आज 1024 जनामा मात्रै संक्रमण, थप 10 जना संक्रमितको मृत्यु। कोभिडको प्रभावले बेरोजगार बनेका युवाहरूलाई लुम्बिनी प्रदेश सरकारको साथ शून्य ब्याज दरमा 10 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने तयारी। कृषि कानुनप्रति असन्तुष्टि जनाउँदै सुरु भएको भारतको किसान आन्दोलन देशव्यापी बन्दै, डिसेम्बर 8 देखि देशभर बन्दको आह्वान। र अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक मङ्सिर 25 गते बस्ने, छलफलका लागि 23 वटा भन्दा धेरै एजेन्डा तय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।